आदरणीय सभापतिज्यू, नेपाली कांग्रेस चितवन जिल्ला कार्य समितिका सभापति राजेश्वर खनालज्यू, नेपाली कांग्रेस र गठबन्धनका सम्पूर्ण वरिष्ठ नेतागण जो मञ्चमा उपस्थित हुनुहुन्छ, आसन्न मंसिर 4 को निर्वाचनका लागि यस क्षेत्रबाट उम्मेदवार रहनुभएका विश्वनाथ पौडेल, किरण ओली र कृष्ण खनाल ज्यू, बडो धैर्यताका साथ पाल्नुभएका चितवन 1 का आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू धेरैजनालाई थाहा छ म एक किसिमको देश दौडामा पनि छु। आज बिहान मात्रै काठमाडौँ क्षेत्र नम्बर 5 को एउटा कार्यक्रम सकेर हवाईजहाज चढेर चितवन उद्रने क्रममा अलिकति ढिलाइ भयो। कार्यक्रम अलि ढिलो पनि सुरु हुन गएकोमा म क्षमा प्रार्थी पनि छु। अहिले चितवन 1 को कार्यक्रम यो सकेर म साँझ मकवानपुर जिल्ला पनि पुग्नुपर्ने भएकोले साथीहरूले मलाई चाँडै बोल्ने मौका दिनुभएकोमा पनि म धन्यवाद दिन चाहन्छु। यस क्षेत्रबाट प्रतिनिधि सभाको सदस्य हुन आकांक्षी मेरा मित्र डाक्टर विश्वनाथ पौडेलले धेरै कुराहरू राखिसक्नु भएको छ। त्यसअघि कृष्ण खनालको पनि मैले छोडो मन्तव्य सुन्ने मौका पाएँ। आज धेरै कुराहरू हाम्रो राजनीतिको मकसद, हाम्रो राजनीतिको उद्देश्य यो चितवन जिल्ला र चितवन जिल्लाको पनि यस पूर्वी भागलाई कसरी समुन्नत बनाउने भन्ने कुरामा नै केन्द्रित भएको छ। मलाई पनि यो चितवन, पूर्वी चितवन जिल्लाको समुन्नति, हाम्रो राष्ट्रिय समुन्नति, एउटा राष्ट्रिय खाकामै कसरी यसलाई केन्द्रबिन्दुमा पार्न सकिन्छ भन्ने चिन्ता छ र नेपाल राष्ट्रलाई नै माथि उठाउँदै गर्दा हामीले यो विश्वकै अर्थतन्त्रमा नेपाल राष्ट्र र नेपाल राष्ट्रभित्र पनि केही यस्ता गतिशील जिल्लाहरू हामी छानौं। काठमाडौँ उपत्यका त स्वतः आइहाल्छ, तर मानव विकास सूचकाङ्कमा पनि हामी कास्कीका कुरा सुन्छौं, मोरङका कुरा सुन्छौं, रूपन्देहीका कुराहरू सुन्छौं। चितवन पनि पछि आइरहेको छ, तर काठमाडौँ उपत्यकाकै हाराहारीमा चितवनलाई पनि कसरी उठाउने, यसले यो राष्ट्रिय अर्थतन्त्रलाई नै उद्वेलित पार्दै गर्दा यो आफै एउटा इन्जिनका रूपमा कसरी यसलाई दौडाउने र नेपाललाई यति द्रुत गतिमा माथि बढाउँ कि विश्वको नजरमा पनि यो परोस् भन्ने जुन सोच हो, साथीहरूले आफ्नो ढंगले आफ्नो शैलीमा प्रस्तुत गर्नुभएको कुरा मैले बुझेको छु। यसरी हाम्रो क्षेत्रीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय अर्थतन्त्रका कुरा गर्दै गर्दा मैले आज बिहान केही समय पनि भएको थियो, यो जिल्ला दौडाका क्रममा अलिकति अन्तर्राष्ट्रिय खबरहरूबाट अलि विमुख पनि भएको हुनाले खोतल्दै थिएँ, हेर्दै थिएँ। आज विश्व अर्थतन्त्रको करिब 80% हिस्सा ओगट्ने जम्मा 19 वटा राष्ट्र र युरोपेली संघका राष्ट्राध्यक्षहरू यही हाम्रो छिमेकी एसियाली मुलुक इन्डोनेसियाको बालीमा बसेर गफ गरिरहेका छन्, छलफल गरिरहेका छन् यो विश्व अर्थतन्त्रलाई, हाम्रो दुनियाँलाई नै कसरी अगाडि लाने भनेर। मैले हेर्दै थिएँ के विषयमा यिनीहरूले छलफल गरे होलान् भनेर। यिनीहरूले जलवायु परिवर्तनका मुद्दाहरू उठाए कि अहिलेको असहज जुन विश्वव्यापी आर्थिक मन्दीको त्यो छनक पनि आइराखेको छ त्यसको बारेमा के छलफल गरे, कोभिडले थलिएको यो विश्व अर्थतन्त्र, हाम्रो राष्ट्रिय अर्थतन्त्रलाई कसरी फेरि तङ्ग्र्याउने, यसलाई फेरि कसरी उद्वेलित पार्ने बारे के बोलिरहेका छन् भन्ने बारे पनि मैले यसो हेरेँ। र हाम्रो चासो, उनीहरूले इन्डोनेसियाको बालीमा गरेको छलफल आज यहाँ पर्सा बजारमा हाम्रा गृहिणीहरू, हाम्रा आमा दिदीबहिनीहरूकोले पसलमा गएर किनबेच गर्दा, खाद्यान्न किन्दा, हाम्रा दाजुभाइहरूले मोटरसाइकलमा तेल भर्दा यी कुराहरूसँग कसरी गाँसिएको छ भन्ने बारे पनि अलिकति घोत्लिने अवसर मिल्यो। रसिया र युक्रेनको भइरहेको युद्ध, कोभिड पछि यो थलिएको अर्थतन्त्र र यो थामिएको हाम्रो सबैको मागले गर्दा एकैचोटि यो खुकुलो भएर आउँदा, यो झन्डै विस्फोटको चरणमा यी कुराहरू खुकुलो हुँदाखेरि विश्वव्यापी आपूर्ति श्रृङ्खलाहरूमा भएको अवरुद्धपन, यो सबैले गर्दाखेरि अहिले हामी सबैले यो मूल्य वृद्धिको संकटबाट पनि हामी गुज्रिरहेका छौँ। र यो दुनियाँमा भएका घटनाहरू, रूसले तेलको आपूर्ति बन्द गरिदिँदा रूस र युक्रेनले झन्डै विश्वका 25% खाद्यान्न उत्पादन गर्ने, मुख्यतः गहुँका कुराहरू,
यहाँ मलको हाहाकारका बारेमा हिजो नुवाकोटदेखि मलाई बर्दियाका किसानहरूले सुनाइरहेका थिए। सायद चितवनमा पनि त्यो सङ्कट छ। अघि विश्वजीले भन्नुभयो यहाँ स्थानीय मल कारखानाहरूका बारेमा पनि राष्ट्रिय योजना, स्थानीय प्रादेशिक योजनाहरू आइरहेका भन्ने छन्। तर यो हामी एउटा चाहिँ यो वसुधैव कुटुम्बकम भन्छौँ नि, यो विश्व नै एउटा परिवार हो भन्ने खालको त्यो ब्रोडर मार्गचित्र पनि हामीले चाहिँ अलिकति ख्याल गर्नुपर्ने हुन्छ। नाइट्रोजन फर्टिलाइजरको सबभन्दा ठुलो निर्यातक पनि रुस, पोटासियम र यो फस्फरसको सबभन्दा ठुलो निर्यातक पनि रुस। यी यावत कुराहरूले गर्दाखेरि दुनियाँका यी नेता राजनेताहरूले गर्ने सत्कार्य वा उनीहरू होमिने ध्वंसले गर्दा तपाईँ हाम्रो दैनिक जीवन स्तरमा जुन असर पारिरहेको छ त्यसबारे पनि हामी सचेत हुन जरुरी छ जस्तो मलाई लाग्छ। त्यही कुरो आएर अहिले राष्ट्रिय अर्थतन्त्रसँग पनि जोडिया छ। धेरै उद्यमी व्यवसायी साथीहरू अहिले चर्को ब्याज दरबाट चिन्तित छन्। आफूले बल्ल बल्ल ऋण काटेर ऋण लिएर सरसापट गरेर सुरु गर्न थालेको व्यवसाय उद्यम कतै धराशायी हुने हो कि भनेर चिन्तित छन्। ब्याज दर 8-9%बाट बढ्दै बढ्दै अहिले 16-17-18% छ। कर्जामा संकुचन छ। बैंकिङ इन्स्टिट्युसनहरू, हाम्रो चाहिँ वित्तीय संस्थाहरू पनि एक किसिमको अनिश्चितताको भुमरीमा छन्। यो अर्थतन्त्र नै कता जाँदैछ? यसले हामीले अपेक्षा गरिएको, हामीले तोकेका लक्ष्यहरू पूर्ति गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा पनि त्यहाँनिर गएर जोडिएका छन्। हाम्रै निकटका अर्थतन्त्रहरू चीन, भारत पनि एउटा अप्ठ्यारो परिस्थितिबाट गएको छ। यो लकडाउनको चरण हामी कहाँ त सकियो, चीनमा अझै पनि चलिराखेको छ। तर विश्वकै उत्पादन केन्द्रको रूपमा उदाएको चीन र त्यहाँ लिएका अलि असहज खालका राष्ट्रिय नीतिहरूले गर्दा धेरै अप्ठ्याराहरू त्यो छरिँदै फैलदै अन्य अर्थतन्त्रहरूमा पनि असर परिरहेको छ। यसरी हाम्रा निर्यातका सम्भावनाहरू, प्रत्यक्ष विदेशी लगानीका सम्भावनाहरू, पर्यटनका सम्भावनाहरू, विप्रेषणमै के हुन्छ भन्ने चिन्ताहरूले पनि हाम्रो अहिले राष्ट्रिय अर्थतन्त्रमा एक किसिमको अनिश्चितताको वातावरण छाएको छ। तर हामीले व्यापारी उद्यमी साथीहरूलाई के भनेका छौँ भने यो मङ्सिर 4 को निर्वाचनपछि यसको तात्कालिक सम्बोधन हामी गर्नुपर्छ र गर्छौँ। यो हिजो आजको मात्र समस्या होइन। विगत 10-15 वर्षदेखि जुन विप्रेषणमा चाहिँ आधारित हुँदै गएको, यो जम्दै जकडिँदै गएको हाम्रो अर्थतन्त्र, विप्रेषणकै कारण आम नागरिकको पनि आय बढ्दै गरेको, आम आय बढ्दै गर्दाखेरि उपभोग्य वस्तु र सेवाको माग पनि बढेको, त्यही अनुपातमा बैंकहरूले पनि कर्जा खेलो हुने गरेर बाँडिरहेको एउटा विस्तारकारी मौद्रिक नीति र त्यो यहाँ उत्पादनका सम्भावनाहरू न्यून हुँदै गर्दाखेरि हामीले त्यो सहज पाएको कर्जा आयातमा खन्याउने वा घर जग्गामा लगाएको हुनाले केही संरचनात्मक समस्याहरूमा हामी रुमलिएका छौँ। यसको दिगो समाधान, अब टालटुले समाधान त हामी दिन सकौँला यता चलाएर उता चलाएर, तर 10-15 वर्षदेखि नै अलिकति बरालिएको अर्थतन्त्रलाई पनि हामीले ट्र्याकमा ल्याउनु पर्नेछ ताकि 48 सालपछि यो मुलुकको कोल्टो नै फेर्ने गरेर गरिएका आर्थिक सुधारका कार्यक्रमहरूलाई हामीले फेरि राष्ट्रिय राजनीतिको केन्द्रबिन्दुमा ल्याएर राख्नुपर्नेछ र त्यही खालको उद्वेलन, त्यही खालको आर्थिक उत्प्रेरणाहरू गरेर एकदमै जर्जर र संकुचित अर्थतन्त्र जुन पञ्चायतले नासोको रूपमा बहुदलीय दलहरूलाई चाहिँ सुम्पेको थियो, त्यो बरालिएको एजेन्डा कहिले हामीले शान्ति प्रक्रियामा चाहिँ समय गुजार्यौं, कहिले हामीले चाहिँ द्वन्द्व निरूपणमा समय बितायौं, संविधान निर्माण बन्यो, संविधान निर्माणपछिको संक्रमणको व्यवस्थापन बन्यो। त्यो बरालिएका एजेन्डाहरूलाई फेरि ट्र्याकमा लिएर आएर 30 वर्षपछि एउटा नयाँ खालको आर्थिक एजेन्डामा पनि हामीले काम गर्नुपर्नेछ ताकि नेपालमै बसी लाखौंको संख्यामा नयाँ प्रेरणादायी खालका रोजगारीका अवसरहरू हामी सिर्जना गर्न सकौं। त्यो रोजगारी र नागरिकहरूलाई एउटा उत्साहित बनाउन सक्यो भने उनीहरूले तिर्ने करले राज्यको ढुकुटी पनि बढ्छ। राज्यको ढुकुटी बढेपछि हाम्रा शिक्षा, स्वास्थ्य, पोषण, सामाजिक सुरक्षाका कार्यक्रमहरूमा राज्यले लगानी पनि गर्न सक्छ। यी यावत विषयहरू नै अहिलेको यसलाई फेरि राजनीतिको केन्द्रबिन्दुमा राख्नलाई नै हामीले यो अब आवधिक निर्वाचनको एक किसिमको नियमित पर्व पनि हो। आगामी मङ्सिर 4 मा यिनै विषयहरूमा पनि एउटा निर्णायक फैसला हामीले गर्नुपर्ने भएको छ। हालै नेपाली कांग्रेस पार्टीको संकल्प पत्र बाहिर प्रकाशित भएको छ। संयोगले मलाई त्यसको लेखनको जिम्मेवारी पनि दिइएको थियो त्यो मस्यौदा समितिको संयोजकको रूपमा।
हामीले 2005 सालमा बीपी कोइरालाले हाम्रो ध्येय भनेर यी राजनीतिक पार्टीहरू नै किन जन्माउने, यी राजनीतिक पार्टीहरूको मकसद के हो भन्ने कुराहरू पल्टाएर उहाँले भनेका ती कालजयी कुराहरूलाई पनि अहिलेको युवा पुस्ताका आकांक्षाहरूसँग जोड्ने काम गरेका छौं। यो खालको भताभुङ्ग लथालिङ्ग वातावरणमा यहाँ त सम्भावना नै छैनन्, सकिन्छ देश विदेश नै पलायन हुनुपर्छ भन्ने एक किसिमको युवा जमातमा जुन नैराश्य छ, जुन अहिलेको राजनीतिक परिपाटी र राजनीतिक अभ्यासप्रतिको वितृष्णा छ, त्यसलाई कसरी चिर्ने, त्यसलाई कसरी सम्बोधन गर्ने भनेर पनि केही सोच विचार त्यहाँ पस्केका छौं। अहिले म समयको पाबन्दीले धेरै कुराहरूमा म जान चाहन्न, तर हामीले एउटा प्रेरणादायी समुन्नतिका केही आयामहरू पेश गरेका छौं। त्यो लोकतान्त्रिक पद्धतिको शुद्धिकरण भनेका छौं। अहिलेको राजनीतिक परिपाटी शैली संस्कारप्रति जुन वितृष्णा छ त्यसलाई हामीले चिर्नै पर्छ। यो उदार लोकतन्त्र र अनुदार लोकतन्त्र बीचको यो चाहिँ मिसिँदै गएको, यो भिन्नता चाहिँ पुरिँदै गएको जुन अवस्थिति छ त्यसलाई हामीले फेरि एउटा नयाँ राजनीतिक क्रान्ति, नयाँ राजनीतिक संकल्पका माध्यमबाट चिर्नुपर्छ। यो फराकिलो आर्थिक सामर्थ्य भनेर हामीले 2 लाखदेखि 2.5 लाखसम्म नयाँ रोजगारी सिर्जना गर्नको लागि एउटा नीतिगत हस्तक्षेप, एक किसिमको आर्थिक क्रान्ति नै छेड्नुपर्छ भनेर यो देशमा मौजुदा करिब 24 देखि 48 वटा ऐनहरू चाहिँ कि खारेज गर्ने, व्यापक रूपमा संशोधन गर्ने वा ऐन कानून र संस्थाहरू नै नबनेका यी नयाँ नयाँ इन्टरनेटमा आधारित गिग इकोनोमीसँग सम्बन्धित क्षेत्रहरूमा नयाँ कानूनी हस्तक्षेप पनि गर्ने भनेर एउटा बोल्ड, सायद 48-49 सालपछि त्यो महत्वाकांक्षाको आर्थिक प्रोग्राम सायद अरूले पस्केका छैनन् होला। त्यो हाम्रो युवा पंक्तिलाई उद्वेलित पार्न, आशा जगाउन पनि हामीले त्यो गरेका छौं। तर राज्यको ढुकुटी भरिँदै गर्दा, राज्यको आर्थिक सामर्थ्य दह्रो हुँदै गर्दा त्यो केका लागि, विकासको साध्य के हो, विकासको साधन के हो, यसबारे पनि अलिकति राजनीतिक दर्शन सैद्धान्तिक कुराहरू हामी गर्छौं। तर त्यसलाई लगेर गुणस्तरीय शिक्षामा घोप्ट्याउनुपर्छ, ती कुराहरू गुणस्तरीय स्वास्थ्य र पोषणमा घोप्ट्याउनुपर्छ। र अहिले यो वृद्ध भत्ताका मुद्दाहरू हामीले अब यसलाई अन्त्य गरिदिउँ। यो 5-5 वर्ष 3-3 वर्षमा चुनावी मसला मात्र बन्ने, फलानुले 200 रुपियाँ दियो, अर्कोले 1000 पुर्यायो, अर्कोले 2000 पुर्यायो, यो खालको सस्तो लोकप्रियता, यो हँसी मजाक जस्तो लाग्ने यो चुनावी मसलालाई पनि सदाका लागि अन्त्य गरिदेऊ। र नेपालले आफ्नो आर्थिक सामर्थ्य बढ्दै हुँदै गर्दाखेरि आफ्नो गच्छे अनुसार जन्मनुभन्दा अगाडि हाम्रा आमाका कोखमा रहेका शिशुको स्वास्थ्य अवस्था, गर्भावस्थादेखि लिएर यो सुत्केरीको चरणदेखि लिएर वृद्धावस्थासम्म र मृत्यु संस्कार पछिको चरणसम्म पनि यो जीवन चक्रका जुन जोखिमपूर्ण चरणहरू छन् ती सबैमा राज्यले भरथेक गरिदिनुपर्छ। तर पुरानो खालको समाजवादी धार, धनीलाई कर लगाएर गरिबलाई बाँड्ने खालको त्यो समाजवादी बुझाइ छ हाम्रो, त्यसलाई पनि आत्मसात गरौं, सकिने हदसम्म त्यसलाई अभ्यासमा पनि लगाउँ। तर 21औं शताब्दी अनुकूल, 21औं शताब्दी सुहाउँदो हाम्रा युवाहरूले पनि आजकल एक पाना चाहिँ हरफ चाहिँ केलाएर यो गफ हो कि यथार्थ हो भनेर केलाउन सक्ने अवस्थामा छन्। र त्यस्तो अवस्थामा यो खालको उदार सामाजिक सुरक्षाको खाका नेपाल जस्तो गरिब देशले पनि धान्न सक्ने हदसम्म हामी यसलाई पुर्याउँ। तर यो धनीलाई कर ठटाएर गरिबलाई बाँड्ने यो सस्तो लोकप्रियतावादी राजनीतिक शैलीलाई पनि यसमा क्रमभङ्गता लिएर आउँ। यसलाई थेग्न सकिने गरेर हामीले सामाजिक बीमाको कन्सेप्ट, सामाजिक बीमाको अवधारणा, युवाहरूले काम गर्दाखेरि आफ्नो आम्दानीको अनुपातमा एउटा निश्चित हिस्सा त्यसमा योगदान गरून्, आफै वृद्ध अवस्थामा पुग्दाखेरि त्यसबाट लाभान्वित हुन्। र यो सर्वव्यापी बीमा, स्वास्थ्य बीमाले सम्पूर्ण नेपाली नागरिकलाई 5 वर्षभित्र हामी बाँधौं। यो सबैलाई बीमामा बाँध्न सकियो भने यो पद्धति, यो अवधारणा हामी धान्न सक्छौं। 3 वर्षभन्दा मुनि जन्मेपछिको 1000 दिन र 73 वर्षभन्दा माथिको संविधानले पनि धेरै कुराहरू निशुल्क सेवा भनेको छ। तर विशिष्टीकृत सेवाहरू पनि निशुल्क गर्न सक्ने सामर्थ्यतिर जाउँ। 65 वर्षभन्दा माथिका वृद्धहरूलाई इन्स्योरेन्स, यो हेल्थ बीमा, स्वास्थ्य बीमाका कुराहरूमा राज्यले भरथेक गरिदियोस्। तर काम गर्न सक्ने 15, 16, 18 वर्षदेखि 65 वर्षका नेपालीहरूले आफ्नो आयको अनुपातमा यो राष्ट्रिय ढुकुटीमा योगदान दिने, ताकि यो सिस्टमलाई हामी धान्न योग्य बनाऊ। एक किसिमको आलोचना पनि भयो, कांग्रेस पनि कतै वितरणमुखी प्रोग्रामतिर लाग्या हो कि यहाँ पैसा छर्ने, उता पैसा छर्ने भने यो सबैका पछाडि हामीले गहिरो शोध गरेका छौं, गृह कार्य गरेका छौं। अहिले हाम्रो अर्थतन्त्रको आकारको अनुपातमा करिब 3-4% हामीले सामाजिक सुरक्षाका कार्यक्रमहरुमा
चाहिँ खर्च गरिरहेका छौँ। यसलाई विस्तारित गरेर अर्थतन्त्रलाई पनि गतिशील बनाउन सकियो। उद्यम मैत्री, उद्यम अनुकूल, विशाल मध्यम वर्ग भएको एउटा गतिशील अर्थतन्त्र बनाउन सकियो भने त्यो अर्थतन्त्रको करिब 7-8% हिस्सा हामी हाम्रा आमाहरू, हाम्रा दिदीबहिनीहरू, हाम्रा वृद्ध बुवाहरू, दाजुहरूलाई पनि त्यो भरथेक गरिदिने, सानो रोग लाग्दा पनि घरखेतै बेच्न पर्ने त्यस्तो खालको अवस्थाबाट हामी माथि उठाउन चाहन्छौँ। नेपाल राज्यले, आधुनिक नेपाल राज्यले, हामीले कल्पना गरेको नेपाल राज्यले त्यो खालको न्यूनतम प्रत्याभूति दिन सक्नुपर्छ र 21औं शताब्दी अनुकूल लोक कल्याणकारी राज्यको जग एउटा देखिने 5 वर्षमा एउटा देखिने आकृति हामी बनाउँछौँ भन्ने संकल्प पनि नेपाली कांग्रेस पार्टीले गरेको छ र नेपाली कांग्रेस पार्टीको नेतृत्वमा बन्दै गरेको गठबन्धनको सरकारले पनि त्यो कार्यक्रमलाई अगाडि बढाउनेछ। र 2005 सालमा हाम्रो ध्येय भनेर बीपी कोइरालाले एउटा समुन्नत नेपालको कल्पना जुन गर्नुभएको थियो त्यसलाई लिएर आएर हामीले आजका तरुण 25 वर्षभन्दा मुनि आधा जनसङ्ख्या भएको यो नेपाल राष्ट्रलाई तिनका आफ्नै मौलिक आकांक्षाहरू छन्। आज बिहान हातमा हत्केलामा स्मार्टफोनबाट दुनियाँमा के भइरहेको छ भनेर निहालिराख्नु भएको छ हाम्रा युवा साथीहरूले। त्यो आधुनिक एस्पिरेसनहरू कहिलेकाहीँ त म आफै पनि बुढो भएँ कि जस्तो लाग्छ, झन्डै 50 नागेको छैन, तर मेरा भाइ बहिनी भतिजाहरूसँग कुरा गर्दाखेरि हामी आफै पनि आउटडेटेड भयौँ कि जस्तो लाग्छ। त्यसैले यो गतिशील, यो जुन जोडिएको दुनियाँ छ, यो नयाँ आकांक्षाहरूलाई पनि सम्बोधन गर्नको लागि, हाम्रो अहिलेको राजनीतिक शैली र संस्कारप्रतिको वितृष्णालाई पनि नयाँ ढङ्गले चिर्नको लागि, जलवायु परिवर्तन, विपद व्यवस्थापन, यी यावत विषयहरूमा पनि हामीले नयाँ ढङ्गले यी एजेन्डाहरूलाई चाहिँ अगाडि लानुपर्नेछ। त्यसैले यो पद्धतिको सुधार, आर्थिक सामर्थ्य बढाउने कुरा, ताकि सामाजिक सुरक्षामा खर्च गर्न सकौं, यो तटबन्धनका विषयहरू यहाँ आइसकेका छन्, बाढीका विषयहरू आइसकेका छन्, यी सबैमा हामीले नयाँ ढङ्गले प्रहार गरौँ, नयाँ ढङ्गले सम्बोधन गरौँ र यो सबै भएपछि यो देशमा अब चाहिँ केही हुन थाल्यो है, एउटा गति लिन थाल्यो है, केही आशा पलायो है भन्ने भएपछि यो पलायनको क्रम पनि रोकिएला। अहिले विदेशीका साथीहरू पनि नेपालमै केही गरौँ भनेर फर्केलान्। यो क्रम हामीले हिन्दुस्तानमा देख्यौँ, ताइवानमा देखेका छौँ, भियतनाममा देखेका छौँ, कोरियामा देख्यौँ। अहिले अलिकति अफगानिस्तान भन्दा एउटा तन्नम अवस्थामा छौँ हामी, तर अर्थतन्त्रले गति समाउन सक्यो भने हामीले फेरि आशा जगाउन सक्छौँ र त्यो आशा जगाउने पर्वका रूपमा पनि यो अहिलेको आसन्न मङ्सिर 4 को निर्वाचनलाई लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब यी अन्तर्राष्ट्रिय राष्ट्रिय मुद्दाहरूपछि अलिकति स्थानीय विषयहरूको पनि चर्चा गरौँ। हालाकि विश्व पौडेल, कृष्ण खनाल, मलाई लाग्छ किरण ओलीजीको त मैले सुन्न पाइनँ, तर उहाँहरूले पनि धेरै कुराहरू तपाईहरूलाई हरेक दिन हरेक बिहान सताउने, आफ्नो गुनासो रहेका चिजहरू, यहाँ यो भएन ऊ भएन, यसो भइदिए हुन्थ्यो उसो भइदिए हुन्थ्यो भन्ने लोकतन्त्रमा स्वाभाविक आकांक्षाहरू जुन हुन् त्यो उम्मेदवार साथीहरूलाई विगत केही हप्तादेखि राखि नै राख्नु भयो होला। तर चितवन बारे सोच्दै गर्दा मलाई अलिकति रोमाञ्चक पनि म बन्ने गर्दछु। यसको गौरवशाली इतिहास, यसको यो रोमाञ्चकताले मलाई कहिलेकाहीँ प्रेरणा पनि दिन्छ। सरदार भीमबहादुर पाण्डेले 1940 को दशकमा अमेरिकाको एउटा टेनेसी भ्याली अथोरिटी, टेनेसी राज्यको भ्रमण गरेर नेपालमा पनि यस्तै खालको एक्सपेरिमेन्ट, यस्तै खालको प्रयोग गर्न पाए। ठुला ठुला विकास निर्माण, एउटा भर्जिन जमिनमा ठुला ठुला प्रयोग गरेर विकासका नयाँ कुराहरू गर्न सकिन्छ कि भन्ने सोच पालेर आउनुभएको। सन् 1949 मा ह्यारी ट्रुमन, दोस्रो विश्वयुद्धपछि उदाएका अमेरिकी राष्ट्रपति ह्यारी ट्रुमनले .4 भन्ने कार्यक्रम लिएर आए। करिब 35-36 वटा जिल्लामा चाहिँ नयाँ ढङ्गले विकासका कार्यक्रम, विकास सहायताको एउटा नयाँ प्याराडाइम, एउटा नयाँ मोडल उनले पस्किए। त्यसमा नेपाल पनि पर्यो र नेपालभित्र पनि राप्ती भ्याली विकास भनेर यो चितवनको सुरुको परिकल्पना त्यहाँबाट सुरु भएको हो। र त्यसपछि त्यो सडकको काम, यही हेटौडादेखि नारायणघाटको चाहिँ सडकको काम, यहाँबाट चाहिँ त्यो लामखुट्टे पनि विशिष्ट प्रकृतिको लामखुट्टे, त्यो रगत चुसेर भित्तामा भित्रपट्टि आएर बस्ने भाव भएर त्यसलाई डिडिडी छरेर मासेर मलेरिया यहाँबाट सखा पारेर हामीले चाहिँ यो आप्रवास माइग्रेसनको क्रम पनि चलाउन सक्यौँ। यो कहिलेकाहीँ ऐतिहासिक संयोगका बडा रोचक कुराहरू हुन्छन्। त्यही दक्षिण पूर्वी एसियाको लामखुट्टे चाहिँ अगाउन्जेल रगत चुसेर बाहिर गएर बस्दो रहेछ, त्यो डिडिडी छरेर मार्न पनि नसकिने। सो कहिलेकाहीँ भर्खरै एकजना लेखकले भनेका छन्, नेपालका ठुला ठुला महाराजा भन्दा पनि त्यो एउटा लामखुट्टेले नेपालको जनसाङ्ख्यिक बनोट, नेपालको सामाजिक स्वरूप,
नेपालका आर्थिक सम्भावनाहरूलाई जरैदेखि हल्लाइदिएको छ वा परिवर्तनको त्यो जुन खालको स्वरूप आज हामीले ग्रहण गरेका छौँ त्यसको बिउ त्यो लामखुट्टेको चरित्रमा गएर चाहिँ जोडिएको कुरा पनि आएका छन्। तर मैले यो जोड्न खोजेको कुरा भनेको यो चितवन जिल्ला आफैमा एउटा विशिष्ट विकासको प्रयोग हो। यसलाई हामीले समुन्नतिको एउटा उन्नत एउटा अनुपम उदाहरणका रूपमा पेश गर्न सक्यौँ भने यसको राष्ट्रिय निकुञ्जको कुरा अब साथीहरूले उठाइसक्नु भएको छ। योसँग जोडेर यसको खालि यो चितवन जिल्लाको पनि यो पूर्वी खण्डकोमा मात्र हामीले आफ्नो सोचाइलाई सीमित राख्न परेन। मैले भनिहालेँ राष्ट्रिय अर्थतन्त्रकै मेरुदण्ड यो बन्न सक्छ र यसको अन्तर्राष्ट्रिय स्कोप, यसको अन्तर्राष्ट्रिय महत्त्वाकांक्षा पनि हामीले राखेर त्यो भिजन, त्यो महत्त्वाकांक्षा राखेर अगाडि बढ्यौँ भने हामीले तय गर्नुपर्ने यात्रा, त्यो दूरी असाध्यै लामो छ भन्ने आश्वासन पनि म विशेष गरी युवा पङ्क्ति हाम्रा दिदीबहिनीहरूलाई, भाइ दाजुभाइहरूलाई चाहिँ म राख्न चाहन्छु। अब यहाँका स्थानीय समस्याबारे साथीहरूले राखिसक्नु भएको छ। राप्तीका चाहिँ विकट गाउँहरू, वडा नम्बर 10, 11, 12, 13 का कुराहरू, हाम्रा चेपाङ तामाङ बस्तीका चेपाङ भाइहरू, यो गोर्खा चितवन बेल्टका चेपाङ भाइहरू बसेर हुर्केका छन्। मलाई त्यहाँको उनीहरूबाटै पनि धेरै कुराहरू ज्ञान भएको छ। तर यसलाई उठाउन सकिन्छ, तर भौतिक पूर्वाधारमा ठुलै प्रहार गर्नुपर्ने हुन्छ। सामाजिक क्षेत्रमा शिक्षा, स्वास्थ्य, यो गुणस्तरीय हामी लोकतन्त्रवादीहरू नतिजाको समानतामा होइन अवसरको समानतामा विश्वास गर्छौँ। तर कहिलेकाहीँ यति त्यो संरचनात्मक विभेद यति जकडिएको हुन्छ, यति गहिरोसित हाम्रो समाजमा त्यसले चाहिँ स्थान लिएको हुन्छ कि त्यसलाई उखेलेर फाल्नको लागि राज्यले सार्थक हस्तक्षेपहरू गर्नुपर्ने हुन्छ। त्यसैले यो पूर्वी पहाडी बेल्टलाई एउटा नयाँ ढङ्गले गुलजार बनाउन सकिन्छ भन्ने मलाई विश्वास छ। हाम्रा थारू बस्तीहरू, मलाई भनिए अनुसार करिब 40 वटा त थारू गाउँहरू छन्। यो क्षेत्रका सच्चा धरतीपुत्र थारूहरूको मौलिक संस्कृति, वेशभूषा, खानकी सिपबाट मलाई विशेष प्रभावित छ। हामी गोर्खाबाट चितवन झर्दाखेरि यही भोका टाढीको भोकामा गएर चाहिँ हामीले बस्ती बसालेका थियौँ। त्यस मानेमा पनि त्यहाँका थारू समुदायहरूसँगको हाम्रो सामिप्य, हाम्रो आत्मीयता जगजाहेर नै छ। यी कुराहरू त भयो। अब मेन स्ट्रिमको डेभलपमेन्ट, मूलधारको विकास, यो हाइवेको आसपासका कुराहरूमा विश्वनाथ पौडेल लगायत हाम्रा प्रदेश सभाका उम्मेद्वारहरूले धेरै कुराहरू राखिसक्नु भएको छ। मलाई लाग्छ हामीले यो कनेक्टिभिटीमा, यो भौतिक पूर्वाधारमा एउटा ठुलो झट्का चाहिँ दिनुपर्नेछ। यो लागत घटाउने, दूरी घटाउने, यो देश आफ्नो देशको एउटा खण्ड आफ्नै देशको अर्को खण्डसँग चाँडै जोडिने र यसले आर्थिक गतिविधिहरूलाई चलायमान बनाउनको लागि हामीले निजी क्षेत्रलाई पनि यसमा उत्साहित गर्नु पर्यो। राज्यले पनि तपाईँ हामीले उठाएर दिएको कर र सहुलियतपूर्ण वित्तका रूपमा हामीले लिने विदेशी ऋण, प्रत्यक्ष विदेशी लगानीहरू रिटर्न हुने, आर्थिक लाभांश हुने क्षेत्रहरूमा चाहिँ हामीले खर्च गर्नुपर्ने हुन्छ। विश्व पौडेल र मैले पहिला पनि धेरै कुरा गरेका थियौँ। वीरगञ्जदेखि नारायणघाट, नारायणघाटदेखि भैरवाको यो कोर बेल्ट, नारायणघाटदेखि काठमाडौँसम्म र नारायणघाटबाट पोखरासम्मको यो सबैको प्राथमिकता पर्नुपर्ने हो। तर कहिलेकाहीँ यस्ता आयोजनाहरू पनि राजनीतिक दाउपेच, खिचातानीको शिकार बन्ने गर्दो रहेछन्। आफ्ना मान्छेहरू सरकारमा नहुँदाखेरि यो प्राथमिकीकरणको यो एउटा शाश्वत नियम पनि उलटपुलट हुने हुँदो रहेछ। त्यसैले यसलाई सच्याउनको लागि पनि यस्ता मुद्दाहरू बुझेका, यसका चिरस्थायी दीर्घकालीन महत्त्वहरू बुझेका नीति निर्माताहरू, विज्ञहरू सरकारमा पुग्नुपर्ने आवश्यकता त्यहाँ देखिन्छ। स्वास्थ्य र शिक्षाका बारेमा धेरै कुराहरू आइसकेका छन्। यसमा मैले अन्य अडियन्सहरूलाई धेरै कुराहरू राखेको छु। उत्पादनमूलक उद्योग, म्यानुफ्याक्चरिङको एउटा दुईटा पुस्ता यो उत्पादनमूलक उद्योगमा एब्जोर्ब नभइकन कुनै पनि मुलुकले सार्थक रूपमा विकासको फड्को नमारेको हुनाले चितवनका सम्भावनाहरू छन्। यसमा अहिले यो जग्गा व्यापार, अघि कर्जाका कुराहरू मैले गरेँ। साधारण उद्यम व्यवसाय गर्न पनि असाध्यै महँगो भयो जग्गाहरू। त्यसैले नयाँ नयाँ औद्योगिक पार्कहरूको कन्सेप्टमा गएर सहुलियतपूर्ण दरमा हाम्रा त्यो साँच्चीकै प्रतिभा भएका उद्यमीहरूलाई चाहिँ यो इन्डस्ट्रियल पार्क, औद्योगिक पार्कहरू, स्पेसल इकोनोमिक जोनहरूमा चाहिँ जोडेर सहुलियतपूर्ण उत्प्रेरणाहरू हामीले दिनुपर्नेछ। तटबन्धनका यो जलवायु परिवर्तनको मुद्दासँग पनि गाँसिएको छ। सायद मैले एउटा चितवनकै अर्को कार्यक्रममा भने, म मोरङको एउटा विकट थारू बस्तीमा जाँदाखेरि त्यहाँ एकजना थारू दाइले भन्नुभयो, यो के भइराखेको छ आजकल, नसोचेको समयमा बाढी आउँछ, चिसा दिनहरू असाध्यै चिसो भइराखेको छ, गर्मीका दिनहरूमा यो असाध्यै गर्मी भइराखेको छ, यो के भइरहेको छ मैले बुझिराखेको छैन भनेर भन्नुभयो। बिचरा ती निर्दोष मोरङ 4 नम्बर क्षेत्रका निर्दोष किसान हाम्रो दाजुभाइलाई यो विश्वव्यापी तापक्रमको परिवर्तन, जलवायु परिवर्तनका मुद्दाहरूबारे, त्यसका वैज्ञानिक तथ्यहरूबारे त्यति थाहा नहुन सक्छ। तर युरोप अमेरिका बन्ने क्रममा जुन कार्बन उत्सर्जन भयो,
जुन कारणले आज जलवायु ताप यो पृथ्वीको प्रलय नै हुने एक किसिमको प्रक्रिया सुरु भएको छ, त्यसको असर चाहिँ तपाईँ हामीले भोगिरहेका छौँ। यो हिन्दुकुश हिमालय बेल्टको संरक्षक राष्ट्र हो नेपाल। हामीले यो हिमाल पग्लने खालको अपराध गरेका छैनौँ, तर त्यसको असर अरूले गरेको विकासको प्रतिफल नकारात्मक नतिजा हामीले भोगिरहेका छौँ। तर यसो भनेर हामीले हात बाँधेर बस्ने अवस्थामा हामी छैनौँ। त्यसको विपदहरूको व्यवस्थापन, हिउँहरू पग्लने, जलवायु परियोजनाहरू असर हुने, कृषि र ठुल्ठुला सिँचाइका जुन सपनाहरू राखेका छौँ तिनीहरू पनि असर पर्ने कुराहरूमा हामीले त्यसलाई सम्बोधन गर्नुपर्नेछ। र यही विषयमा वन वातावरणका कुराहरू, जलवायु परिवर्तनका कुराहरू, विपद व्यवस्थापनका कुराहरू गर्दै गर्दाखेरि हाम्रो यहाँको मौलिक जुन राष्ट्रिय निकुञ्ज छ, नेसनल पार्क, त्यसलाई हामीले यो विश्वव्यापी एजेन्डाको जुन रूपमा चाहिँ चितवनलाई नै माथि उठाउन सकिन्छ कि भनेर हेर्दै गर्दा त्यसलाई केन्द्रबिन्दुमा राख्नुपर्छ। यो हरित अर्थतन्त्रको कल्पना जुन हामीले गरेका छौँ त्यसको केन्द्रबिन्दुमा यो राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्जलाई हामी राखौँ। विश्व सम्पदा सूचीमा यो परिसकेको छ। वर्ल्ड हेरिटेज साइटका कुराहरू करिब 952,000 किलोमिटर वर्ग किलोमिटरको यो पार्कलाई भारतको वाल्मीकि पार्क र पर्साको संरक्षित क्षेत्रसँग पनि जोडेर एउटा विशाल 4000 वर्ग किलोमिटरको एउटा बृहत विश्वव्यापी अथवा क्षेत्रीय स्तरमा सार्क स्तरको विशाल पार्क हामी बनाउनुपर्छ र त्यसैलाई नै केन्द्रबिन्दुमा राखेर त्यसलाई संरक्षण गर्ने जुन अन्य नीतिगत सम्बोधनहरू, यहाँ इलेक्ट्रिक कारहरूको प्रयोग होला, प्लास्टिकलाई चाहिँ प्रयोगलाई उन्मूलनै गर्ने कुराहरू होलान्। यी सानातिनादेखि ठुल्ठुला चित्रहरूको पनि एक किसिमको यहाँका स्थानीय मेयरहरूले त्यसमा पहल लिनुहुनेछ भन्ने मेरो आग्रह छ। अघि बाघ संरक्षणको कुरा आयो, तर यो ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्ट साँच्चीकै गम्भीर भएर गइरहेको छ। ह्याबिट्याटको आकार उत्रै छ, तर बाघको संख्या हामी हौसिएर डबल त्रिबल चौबर गर्ने भनेर सेन्ट पिटर्सबर्गमा ती लक्ष्यहरू तोक्यौँ, तर आज चितवन र बर्दियामा यो गम्भीर चुनौतीको रूपमा आएको छ। यसको पनि व्यवस्थापन अलि मौलिक ढङ्गले हामी गर्नुपर्ने हुन्छ। त्यसैले यो सौराहालाई मलाई लाग्छ म 25, 30, 35 वर्ष अगाडि केटकेटी हुँदा आएर घुमेको सौराहा र अहिलेको सौराहामा यसो सडकको हिसाबले, बिजुली बत्तीको हिसाबले केही परिवर्तन त महसुस हुन्छ, तर हामीले गर्न सक्ने हाम्रो सम्भावनाको अनुपातमा हामीले कहिलेकाहीँ त मलाई लाग्छ हामी खालि खोस्रेका मात्र छौँ। त्यसैले त्यहाँ यो पर्यटनको राष्ट्रव्यापी एउटा भिजन नेपाली काङ्ग्रेसको सङ्कल्पमा हामीले लेखेका छौँ। आजको हाम्रो पर्यटनको चित्र भनेको करिब 10 लाख 11 लाख पर्यटकहरू आउने, तिनीहरूले जम्मा $48 खर्च गर्ने, औसतमा जम्मा 13 दिन बस्ने। त्यसलाई हामीले 5 वर्षभित्र 20 लाख पर्यटक आउने, दिनको कम्तीमा $100 खर्च गर्ने र 16-17 दिन बस्ने, त्यो खालको मोडलमा लानको लागि कस्तो खालको एयरलाइनको रिफर्म, कस्तो खालको चाहिँ होटेलको पूर्वाधारको कुराहरू र जनशक्ति निर्माणको कुराहरूमा काम गर्ने भन्ने कुराहरू त्यहाँ उल्लेख गरेका छन्। त्यो भिजनमा त्यस्ता भिजनहरू हामीले 20-22 वटा सेक्टरमा चाहिँ छुट्याएका छौँ र सौरा र यो राष्ट्रिय निकुञ्जलाई चितवन क्षेत्र नम्बर 1 को अन्तर्राष्ट्रिय परिचयको एउटा कडीको रूपमा उठाउनको लागि त्यो महत्वाकांक्षा, त्यो पर्यटनका भिजनहरूलाई पनि बोकेर अगाडि लान सक्ने नेतृत्व, त्यस्तो सुझबुझपूर्ण जनप्रतिनिधिहरू हामीले छान्नुपर्ने हुन्छ। साथीहरू, म धेरै समय लिन्न, अब आजको मेरो उपस्थितिको मूल मकसदमा म आइपुग्छु। यदि यस्तो भिजन हो भने इन्डोनेसियाको बालीदेखि भारत चीनको पुनरुदयदेखि लिएर नेपाली राष्ट्रिय अर्थतन्त्रलाई नै उद्वेलित पार्ने र त्यो राष्ट्रिय अन्तर्राष्ट्रिय मानचित्रमा यो चितवनको पूर्वी भागलाई केन्द्रबिन्दुमा यो राष्ट्रिय अर्थतन्त्र मेरुट, अघि एसियन हाइवेको पनि कुरा आयो, यो एउटा मेरुदण्ड, एउटा आर्थिक ब्याकबोनकै रूपमा रहेको हैन, भौतिक पूर्वाधारका हिसाबले पनि आर्थिक उद्वेलनको हिसाबले पनि त्यसको केन्द्रबिन्दुमा नै चितवनलाई चिनाउने हो भने, पूर्वी चितवनलाई चिनाउने हो भने त्यही खालका पात्रहरूलाई हामीले निर्वाचित गरेर पठाउनु पर्नेछ। हामीले 3 जना एकदमै असल पात्रहरू पाएका छौँ। डाक्टर विश्वनाथ पौडेल युवा विज्ञ हुनुहुन्छ, शोधकर्ता हुनुहुन्छ। उहाँका मैले धेरै बयान गरिराख्न परेन, 2-3 वटा कुरा मलाई उल्लेख्य लागेका कुराहरू आम मतदाता माझमा राख्न चाहन्छु। उहाँ पहिलो कुरा, उहाँ यही क्षेत्रका हुनुहुन्छ, उहाँ यही जन्मनुभयो, यहीँको नेपाल माविमा पढ्नुभयो, नेपाल माविमा उहाँ फर्स्ट बोय हुनुहुन्थ्यो, असाध्यै मेहनती मेधावी विद्यार्थी, राम्रो अङ्क लिएर आएर उहाँले एसएलसीमा अङ्क लिएर आएर उहाँ चाहिँ अस्कल पढ्न जानुभयो, त्यसपछि छात्रवृत्तिमा उहाँ चीन जानुभयो, चीनमा उहाँले इन्जिनियरिङ विधामा स्नातक बनेपछि उहाँ संयुक्त राज्य अमेरिकामा गएर त्यहाँ 2-3 वटा डिग्री लिएर अन्तमा उहाँले चाहिँ कृषि र प्राकृतिक स्रोत सम्बन्धी अर्थशास्त्र
युनिभर्सिटी अफ क्यालिफोर्निया बर्कलेमा एग्रिकल्चर एन्ड रिसोर्स इकोनोमिक्समा उहाँले विद्यावारिधि गर्नुभएको छ। त्यसैले उहाँको त्यो स्थानीय वैधता, यहाँको माटोप्रतिको उहाँको घुलमिल, यहाँको प्रतिको यहाँका चिन्ता, उहाँले आफ्नो पारिवारिक परिस्थितिबारे धेरै कुराहरू तपाईहरू समक्ष राखिसक्नु भएको छ। त्योसँग उहाँको परिचय, त्यो उहाँको भावनात्मक सम्बन्धले पनि उहाँलाई एउटा असल विधायक बनाउन सहयोग गर्छ जस्तो मलाई लाग्छ। तर यो दोस्रो बुदा उहाँको जुन विज्ञता हो, एउटा इन्जिनियरिङ पृष्ठभूमिबाट आएर साधन स्रोत, प्राकृतिक स्रोत, ऊर्जा, भौतिक पूर्वाधार लगायतको अर्थशास्त्रीय पाटाहरूमा जुन विज्ञता उहाँले पछि हासिल गर्नुभयो, त्यो असाध्यै महत्त्वपूर्ण विज्ञता हो। र नेपालमा यो स्तरको विज्ञता भएका मानिसहरू धेरै टिक्ने गर्दैनन्। अलिकति अन्तर्राष्ट्रिय सङ्घ संस्थामा काम गर्न सक्ने भएपछि सबै पलायन भएको पनि हामी देख्दछौँ। त्यसैले यो एकदमै महत्त्वपूर्ण विज्ञता र नेपालको विकासको अहिलेको चरणमा चाहिने खालको विज्ञता पनि डाक्टर विश्वनाथ पौडेलले बोक्नु भएको जस्तो मलाई लाग्छ। विगत 10-12 वर्षदेखि उहाँको करियरलाई मैले हेर्दै गर्दाखेरि केही रूपान्तरणकारी आयोजनाहरूमा पनि उहाँको विशेष चासो रहने गरेको छ। शहरीकरणका मुद्दाहरूमा, अन्तर्राष्ट्रिय उत्पादन सञ्जालहरूसँग कसरी जोडिने भन्ने विषयमा, औद्योगिकरणका अन्य विषयहरूमा, भौतिक पूर्वाधारभित्र पनि सडकको महत्त्व, सुरुङ मार्गहरूको महत्त्व, यो दूरी र लागत कसरी छोट्याउने भन्ने जुन कुरा मैले पहिला पनि इङ्गित गरेँ, त्यसमा उहाँको विशेष चासो रहेको मैले पाएको छु। तर उहाँ खालि तथ्य र अङ्कमा खेल्ने अर्थशास्त्री मात्र होइन, उहाँमा एउटा मानवीय पाटो पनि जबरजस्त छ भन्ने मलाई लाग्छ। उहाँको आफ्नै छोरीका बारेमा लेखेका लेखहरू, उहाँले आफ्ना बुवा आमाका बारेमा गरेका कुराहरू, लैङ्गिक विभेदका बारेमा उहाँले चर्चा गरेका चिजहरू, यी सबैलाई हामीले एकैचोटि राख्यौँ भने एउटा होलसम विकासको सोच चाहिँ उहाँमा भएको पाउँदछौँ। र भौतिक पूर्वाधारले मात्रै ठुल्ठुला रूपान्तरणकारी कामहरू हुँदैनन्, सामाजिक रूपान्तरणबाट पनि त्यो सँगसँगै लानुपर्छ भन्ने एक किसिमको एकीकृत विकासको सोच र धारणा पनि उहाँमा छ भन्ने मलाई लाग्दछ। त्यसैले उहाँको जुन स्थानीय वैधता छ, उहाँको जुन विज्ञता छ र रूपान्तरणकारी परियोजनाहरूबारे उहाँका जुन सोचहरू छन्, त्यसलाई मूर्त रूप दिएर त्यसको प्रयोग राष्ट्रिय, स्थानीय, अन्तर्राष्ट्रिय प्रयोग यही चितवन जिल्लाको पूर्वी क्षेत्रबाटै होस् भन्ने चाहना मेरो पनि छ। त्यसैले उहाँलाई भारी मतले जिताएर पठाइदिनु होला र उहाँलाई सहयोग गर्नको लागि 2 जना सुयोग्य प्रदेश सभाका उम्मेदवारहरू हुनुहुन्छ। कृष्ण खनालजी बालवाला मन्त्री हुनुहुन्छ, उहाँ शालीन हुनुहुन्छ, भद्र हुनुहुन्छ। पछि मात्र थाहा पाएँ हाम्रो नाता पनि पर्दो रहेछ टाढा टाढाको। यति भद्र हुनुहुन्छ कि म आज सोच्दै थिएँ त्यो ढाका टोपीको सट्टा भातगाउँले टोपी लगाएर बिपी कोइरालाले जस्तो भाँचेर लगाइदिने हो भने त एकदम भद्र भलाद्मी काङ्ग्रेसी नै हुनुहुँदो रहेछ। किरण ओली, मेरो उहाँसँगको परिचय अलि पछिल्लो चरणमा मात्र हो। क्षेत्र नम्बर 1 का विद्यार्थी राजनीति, तरुण दलका गतिविधिहरू, बेलायतमा बिताइएका केही सङ्घर्षशील दिनहरूबाट खारिनु भएको छ र पछिल्लो चरण उहाँले यहाँको क्षेत्रीय नेतृत्व सम्हाल्दै गर्दा 3वटै नगरपालिकामा नेपाली कांग्रेस र गठबन्धनका दलहरूलाई विजयी बनाउन उहाँले जुन भूमिका खेल्नुभयो, त्यसले पनि उहाँलाई चाहिँ एउटा सशक्त प्रादेशिक सांसदको रूपमा चिनाउँछ जस्तो मलाई लाग्छ। र बालवाला सांसद मन्त्री नै हुनुहुन्छ कृष्ण खनालजी। मलाई लाग्छ किरण ओली पनि यसो भौतिक पूर्वाधार मन्त्रालय त कस्तो नल्याउनु होला हेटौँडाबाट। सो तीनैजनालाई, विश्वनाथ पौडेल, किरण भूषण ओली र कृष्ण खनाललाई आसन्न मङ्सिर 4 को निर्वाचनमा भारी मतान्तरले शानदार किसिमले यहाँले जिताएर पठाइदिनुहोस्। अघि मैले पनि कल्पना गरेको त्यो जुन एजेन्डा हो त्यसमा मलाई लाग्छ साथीहरूले त्यसलाई बोक्नुहुन्छ। मैले अरू विषयमा त्यति डिटेलमा गइनँ। अलिकति सुशासनको पाटोमा मेरो गम्भीर चिन्ता छ अहिले। ती सुशासनका पाटाहरू अहिलेको यथास्थितिको जुन गम्भीर एकदम त्रुटिपूर्ण अभ्यासहरू भइरहेका छन् त्यसलाई चाहिँ हामीले भत्काउनै पर्छ, तोड्नै पर्छ। नभए त्यो सामाजिक क्षेत्रका महत्वाकांक्षाहरू, त्यो आर्थिक क्षेत्रका महत्वाकांक्षाहरू पूरा हुनेवाला छैनन्। यो सबै कुरा महत्वाकांक्षाको जग भनेको एउटा उदार असल शासन भएको राज्य व्यवस्थाले मात्र दिन सक्छ। र त्यसलाई गाइड गर्नको लागि जुन तरुण ऊर्जा भएका, एउटा चाहिँ युथफुल एनर्जी ब्लड भएका चाहिँ युवा नेतृत्वहरू पनि आएर
त्यसलाई अगाडि ड्राइभ गर्नुपर्छ। पाका नेताहरूको पनि महत्त्व रहन्छ, उनीहरूको बेला बेलामा सरसल्लाह लिनुपर्छ, उनीहरूको मार्गनिर्देशलाई शिरोधार्य पनि गर्नुपर्छ। तर अबको बिन्दुबाट हाम्रा पुरानो पुस्ताले सङ्घर्ष गरेर 30औं वर्ष सङ्घर्ष गरेर ल्याइदिएको नेपाललाई जहाँ ल्याएर अडाइदिनु भएको छ त्यहाँसम्म ल्याइदिएको यात्राको लागि धन्यवाद दिँदै अब आगामी यात्रा चाहिँ युवा पुस्ताले नै ड्राइभ गर्ने हो। र त्यो एजेन्डामा मलाई लाग्छ यहाँबाट नवनिर्वाचित हुने साथीहरूले पनि त्यो एजेन्डालाई बोक्नुहुन्छ। सुशासन र असल शासनको एजेन्डालाई बोकेर सामाजिक रूपान्तरण र यो आर्थिक उद्वेलन, यो फराकिलो आर्थिक सामर्थ्य बनाउने जुन हाम्रो राष्ट्रिय उठुटी छ, एउटा आकांक्षा छ, त्यसमा उहाँहरूले पुरै चुर्लुममै डुबेर त्यो एजेन्डालाई आत्मसात गरेर अगाडि बढ्नुहुन्छ। र त्यो नयाँ यात्रामा उहाँहरूलाई साथ दिनलाई म जस्ता धेरै नेपाली नागरिकहरू, नेपाली युवाहरू लामबद्ध पंक्तिबद्ध भएर बसेका छौँ। अब म यो देश दौडाको क्रममा मैले दर्जनौं कार्यक्रमहरूमा सम्बोधन गरेँ। खासै विपक्षी दलहरूप्रति कटाक्ष गर्ने, विपक्षी नेताहरूको प्रति गाली गलौज गर्ने त्यति बानी नबनिसक्या हुनाले म त्यतातिर जान्न। तर सुरेन्द्र पाण्डेजी यहाँका बालवाला सांसदको बारेमा धेरै टिप्पणीहरू भइसकेका छन्। म चिन्छु उहाँलाई, मेरो सम्मान छ। काठमाडौँका विभिन्न सेमिनार, मञ्च, कन्फरेन्सहरूमा उहाँसँग भेट भइरहेको छ। तर कता कता सुरेन्द्रजी 2-3 चोटि सांसद भइसक्नुभयो, अलिअलि थकित पनि हुनुभएको हो कि जस्तो लागेको छ। सायद साथीहरूले विनम्र शालीन ढङ्गले उहाँलाई चाहिँ विश्रामको अवसर पनि दिनुपर्ने हो कि त्यतातिर ध्यान दिनु होला। र अहिले घन्टी बजेको सुनिँदैछ धेरै ठाउँमा। यो घन्टी यो लोकतन्त्रको एउटा सौन्दर्य, यो लोकतन्त्रको एउटा आकर्षण भनेकै आफूलाई मन लागेको कुरा शान्तिपूर्ण तरिकाले आफ्ना एजेन्डाहरू जनतामा लगेर प्रस्तुत गर्ने, जनताले रुचाएको खण्डमा अनुमोदित हुने र त्यही जनतालाई एउटा निश्चित दिइएको म्यान्डेट, दिइएको कालखण्डसम्म शासन गर्ने भयो। त्यसैले कोही साथीहरू अहिलेको सिस्टमबाट केही पनि हुँदैन, यो खत्तम बिग्रिया छ, यो जरैदेखि कुहिएको छ, यसबाट केही सम्बोधन हुनेवाला छैन, नयाँ सिराबाट यात्रा सुरु गरौँ भन्ने साथीहरूलाई त्यो मत राख्ने, त्यो विचार राख्ने छुट पनि होला। तर हामी अलिअलि इतिहासका विद्यार्थी हौँ, अन्तर्राष्ट्रिय सम्बन्धका विद्यार्थी हौँ। 75 वर्ष अगाडि पी कोइरालाले के लेख्नुभयो भनेर केलाएर पढ्ने विद्यार्थी पनि भए हुनाले यी कुराहरू अलिकति लङ टर्म हिसाबले हामीले हेर्नुपर्छ। एउटा प्रोटेस्ट भोटका हिसाबले क्षणिक असन्तुष्टि लगेर तपाईँले कहीँ घोप्ट्याएर एकछिन क्षणिक सन्तुष्टि चाहिँ मिल्ला, त्यो असन्तुष्टिलाई विश्राम दिनु होला। तर त्यसको सामूहिक नतिजाले कहिलेकाहीँ राष्ट्रको कोर्स नै डिरेल गर्न सक्ने सम्भावना हुन्छ। त्यसैले यसप्रति साथीहरूले विवेक पुर्याउनु होला। कुन उम्मेदवारको योग्यता के हो, कुन उम्मेदवार कस्तो राजनीतिक पृष्ठभूमिबाट आएका छन्, कस्तो राजनीतिक दलका प्रतिनिधि हुन्, यी बारे चाहिँ साथीहरूले बुझेर सोचेर मतदान गर्नुपर्ने हुन्छ। यो खेलाची चिज होइन। यत्रा राष्ट्रिय अन्तर्राष्ट्रिय समुन्नतिका मार्गचित्रहरू हामीले पेश गर्दै गर्दाखेरि मङ्सिर 4 मा हामी लहर चाहिँ बहकिएर गलत ठाउँमा आफ्नो मतको दुरुपयोग हुन चाहिँ नदिनु होला। त्यसैले कहिलेकाहीँ साथीहरूलाई हालमा हामफालेर त्यसलाई शुद्धिकरण गरेर त्यसलाई सफा बनाएर एउटा उन्नत राजनीतिक संस्कार र शैलीको जगमा त्यो समुन्नत नेपालको मार्गचित्रको जुन अलिकति सानो झलक मैले देखाउन प्रयास गरेँ, त्यो यात्रालाई तय गर्नु छ हाम्रै पुस्तामा। अघि मैले भनिसकेँ 25 वर्षभन्दा मुनि आधा जनसङ्ख्या छ। हामी 6-7 वर्षमा बुढेउलो समाज हुँदैछौँ, करिब 25-30 वर्षमा त हामी बुढो समाज बन्छौँ। एजिङ सोसाइटीबाट एजेड सोसाइटी हुन्छ। साँच्चीकै यो मुलुकलाई, अर्थतन्त्रलाई गतिशील बनाएर दौडाएर फड्को हान्ने हो भने हामीसँग जम्मा 1 पुस्ताको अवधि बाँकी छ। त्यसैले ख्यालमा लहरमा हाम्रा अमूल्य यो लोकतान्त्रिक मताधिकारहरूलाई खेर फाल्नेतिर हामी उद्यत नबनौँ। यो अर्को 20-25 वर्षमा नेपाललाई एउटा सम्मान योग्य मध्यम आय भएको विशाल मध्यम वर्गले सुसज्जित एउटा उद्यम मैत्री, उद्यम अनुकूल गतिशील अर्थतन्त्र बनाउने, सबै नागरिकलाई एउटा सम्मानजनक जीवनस्तर बाँच्न योग्य बनाउने खालको त्यो आधुनिक सामाजिक सुरक्षा खाकामा बाँध्ने, अन्तर्राष्ट्रिय मुद्दाहरू राष्ट्रिय मुद्दाहरूमा सशक्त रूपमा प्रस्तुत हुने र त्यो खालको नयाँ नेपाली भिजनको यात्रा राम्रा पात्रहरू मात्रै चुनेर गर्न सकिने भएकोले फेरि पनि अन्तमा चितवन क्षेत्र नम्बर 1 बाट डाक्टर विश्वनाथ पौडेललाई प्रतिनिधि सभामा भारी मतले जिताएर पठाइदिनु होला। उहाँ सँगसँगै उहाँका 2 जना सारथीका रूपमा कृष्ण खनाल
र किरण भूषण ओलीलाई त्यो हेटौडामा गएर गर्जन सक्ने सामर्थ्य सहितको त्यो भारी जति मतान्तर बढी भयो उति उहाँहरूको नैतिक आँट र नैतिक बल बढ्ने भएर त्यो शानदार मत दिएर उहाँहरूलाई पठाइदिनु होला। मलाई लाग्छ 5 वर्षपछि उहाँहरू फेरि यो ठाउँमा मत माग्न गर्न आउँदा लाग्दाखेरि उहाँको शिर निहुरेको हुने छैन। मैले यो गरेँ ऊ गरेँ भनेर उहाँले गर्वका साथ ती कुराहरू राख्न सक्नुहुनेछ र यो सामूहिक यत्न जुन हो विकास निर्माण भनेको त्यसमा सहभागी भएर मङ्सिर 4 मा मतदान गरेर उहाँहरू फेरि भोट हालेर निर्वाचित गरेपछि फेरि हराउनुहुन्न भन्ने मैले आशा गरेको छु। यही स्थानीय एमपी अफिसहरू खोलेर हरेक महिना भए पनि नियमित अन्तर्क्रिया गर्ने र यो जुन विकास निर्माण र यो लोकतान्त्रिक अभ्यासलाई हामीले एउटा संवादको क्रममा पनि बुझ्ने गर्दछौँ, एउटा उन्नत संवादको निरन्तरताको रूपमा पनि हामीले बुझ्नुपर्ने हुन्छ र ती कुराहरू अहिलेका लोकतन्त्रका आधुनिक अभ्यासहरू जुन छन्, परिपाटीहरू जुन छन्, इन्स्टिट्युसनलाइज्ड प्र्याक्टिसेसहरू जुन छन् त्यसलाई पनि उहाँहरूले लिएर आएर चितवनमा प्रयोगमा उतार्नुहुनेछ भन्ने मैले आशा गरेको छु। यति भन्दै उहाँहरूलाई अग्रिम शुभकामना। तपाईहरुलाई पनि यो लोकतान्त्रिक पर्वमा उल्लासमय एकदम हर्षोल्लासपूर्ण वातावरणमा सहभागी भइदिनुस् र सुयोग्य पात्रहरूलाई उहाँहरू पुग्नुपर्ने ठाउँहरूमा पुर्याउने बाचा गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र कलममा कृष्ण खनाललाई बाँकी 2 जना उम्मेदवारलाई ठूलो बरपिपलको रुखमा मजाले झ्याप्प झ्याप्प छाप हानेर जिताएर पठाइदिनुस्। धन्यवाद। जय नेपाल।